हेलो नमस्ते एन्ड वेलकम भाइ बहिनीहरू। स्वागत छ हजुरहरूलाई हाम्रो आइटी एजुकेसन नेपालको आइटीको प्लेटफर्ममा अहिले हामीले क्लास 4 को कम्प्युटर साइन्स पढ्दैछौँ र मैले तपाईहरुलाई लास्ट भिडियोमा के पढाएको थिएँ, च्याप्टर 9 प्रोग्रामिङ ल्याङ्ग्वेज लोगो भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा पढाएको थिएँ है। अब यो च्याप्टरमा चाहिँ हामी के पढ्दैछौँ, वर्डप्याड भनेको के हो, वर्डप्याडको बारेमा पढ्न जाँदैछौँ। यो पनि एउटा के हो त, एप्लिकेसन हो, एउटा सफ्टवेयर हो। त्यो चाहिँ हाम्रो ल्यापटपमा हामीले राखेर त्यसमा हामीले टाइपिङ गर्न मिल्छ अनि त्यसलाई प्रिन्ट गरेर एउटा डकुमेन्ट जस्तो बनाएर पनि हामीले निकाल्न सक्छौँ है। हामी आज त्यसकै बारेमा पढ्न जाँदैछौँ। अब यो च्याप्टर सकिसकेपछि चाहिँ आफ्टर द कम्प्लिसन अफ दिस च्याप्टर स्टुडेन्ट्स विल बी एबल टु, तपाईहरुलाई चाहिँ के कुरा जान्नुहुन्छ त, यो च्याप्टर पढिसकेपछि तपाईहरुलाई के कुरा थाहा हुन्छ भन्दा वर्ड प्रोसेसिङ सफ्टवेयर भनेको के हो है। वर्ड प्रोसेसिङ सफ्टवेयर के हो, वर्ड प्रोसेसिङ सफ्टवेयर कसरी युज गर्ने, त्यसमा के हुन्छ, त्यो युज गरेर हामीले के गर्न मिल्छ, हामी त्यो सबै आज पढ्छौँ। त्यसपछि अर्को छ एक्सप्लेन द प्रोसेस अफ टाइपिङ कसरी गर्ने, अनि ओपनिङ एन्ड सेभिङ अ डकुमेन्ट, कुनै पनि डकुमेन्ट हामीले वर्डप्याडमा कसरी टाइप गर्ने, वर्डप्याडमा कसरी खोल्ने अनि त्यसलाई कसरी सेभ गर्ने, त्यो सबै कुराहरू हामी पढ्छौँ। त्यसपछि फर्म्याटिङ एन्ड प्रिन्टिङ अ डकुमेन्ट भनेको तपाईले लेख्नु भएको डकुमेन्टलाई कस्तो तरिकाले लेख्ने, कस्तो फर्मेटमा लेख्ने हैन, कर्सिभ ह्यान्डराइटिङ लेख्ने कि ठुलो कालो अक्षरमा लेख्ने कि त्यसलाई अर्कै रङले लेख्ने कि नीलो रङमा लेख्ने कि रातो रङमा लेख्ने कि त्यो सबै के गर्ने, त्यो सबै कुराहरू आज हामी कसरी गर्ने सिक्छौँ। ल, वर्डप्याड इज सिम्पल वर्ड प्रोसेसिङ सफ्टवेयर which allow the users to create documents such as letter, report, news, etc. भनेको वर्ड प्रोसेसिङ भनेको एउटा वर्डप्याड भनेको यस्तो एउटा वर्ड प्रोसेसिङ सफ्टवेयर हो जसको मद्दतबाट हामीले के गर्न सक्छौँ, डकुमेन्टहरू क्रिएट गर्न सक्छौँ है। लेटरहरू बनाउन सक्छौँ, रिपोर्टहरू बनाउन सक्छौँ, न्युजहरू लेख्न सक्छौँ, हामीले धेरै कुराहरू त्यहाँबाट गर्न सक्छौँ। देयर इज एन अप्सन अफ फर्म्याट एन्ड फन्ट विच मेक्स यो डकुमेन्ट एट्र्याक्टिभ। अब तपाईँले आफ्नो डकुमेन्टलाई चाहिँ अझै एट्र्याक्टिभ बनाउनको लागि है, अझै दामी देख्नको लागि, मान्छेहरूले हेर्ने बित्तिकै वाउ भन्ने बनाउनको लागि चाहिँ के गर्न मिल्छ, त्यसमा फन्ट हुन्छ अनि फर्म्याट पनि हुन्छ। कस्तो फन्टमा लेख्ने, कर्सिभ फन्टमा लेख्ने कि हैन, स्ल्यान्टिङ लेख्ने कि सिधा सिधा लेख्ने कि कस्तो बनाएर लेख्ने त, त्यो हरेक फन्टहरू हुन्छ जसले गर्दा हामीले आफ्नो डकुमेन्टलाई चाहिँ अरूको भन्दा अझै राम्रो, अझै खतरा, देख्ने बित्तिकै वाउ भन्ने खालको बनाउन सकिन्छ है। वर्डप्याड कम्स विथ एमएस विन्डोज विथ सम बेसिक फिचर्स। अब यो वर्डप्याड चाहिँ पहिल्यैदेखि एमएस विन्डोज, हामीले माइक्रोसफ्ट विन्डोज भन्ने अपरेटिङ सिस्टम इन्स्टल गर्दाखेरि त्यो सँगसँगै वर्डप्याड पनि आफै इन्स्टल हुन्छ है। त्यसले के गर्न मिल्छ, टाइपिङ गर्न मिल्छ, एडिटिङ गर्न मिल्छ, फर्म्याटिङ गर्न मिल्छ, सेभिङ गर्न मिल्छ अनि त्यो सेभिङ गरिसकेको फोल्डर फाइललाई चाहिँ फेरि हामीले रिट्राइभ गर्न पनि मिल्छ, भनेको फेरि त्यसलाई खोल्न पनि मिल्छ र त्यहाँभित्र पेन्टिङ गर्न पनि मिल्छ, चित्रहरू बनाउन मिल्छ, पेन्ट गर्न मिल्छ है। ल, अनि यसको के पनि फ्यासिलिटी हुन्छ भन्दा इट अल्सो हेज फ्यासिलिटी टु चेन्ज द फन्ट स्टाइल। अब हाम्रो कस्तो के फन्ट हामीले युज गरेको छौँ, अब हामीलाई कस्तो फन्ट मनपर्छ त्यो अनुसारले आफ्नो इच्छा अनुसार हामीले फन्ट पनि चेन्ज गर्न सक्छौँ है। बुझ्नुभयो नि यदि त, यो चाहिँ बेसिक इन्ट्रोडक्सन है, वर्डप्याड भनेको के हो भनेर यो चाहिँ के थियो त, बेसिक इन्ट्रोडक्सन थियो। अब अर्को छ स्टार्टिङ वर्डप्याड। अब वर्डप्याडलाई कसरी स्टार्ट गर्ने त, कसरी खोल्ने वर्डप्याड, त्यसलाई हामीले कसरी स्टार्ट गर्ने त्यो म भन्छु। क्लिक अन स्टार्ट बटन है, तलपट्टि हुन्छ नि स्टार्ट बटन हो, त्यहाँ जाने, त्यसपछि त्यहाँ स्टार्ट बटनमा क्लिक गर्ने अनि क्लिक अन द प्रोग्राम भन्ने अप्सन आउँछ, त्यहाँ गएर क्लिक गर्ने अनि
प्रोग्राममा हेर्नुहोस् है, यहाँ के हुन्छ, स्टार्ट बटन हुन्छ। अब त्यो स्टार्ट बटनमा क्लिक गरेपछि अल प्रोग्राम्स खुल्छ। अल प्रोग्राम्स खुलेपछि एसेसरिज खुल्छ। क्लिक अन एसेसरिज भनेको छ। अनि एसेसरिजमा क्लिक गरिसकेपछि यहाँ के छ त एसेसरिज हामीसँग सबै देखाउँछ। त्यो मध्येमा एउटा के हुन्छ, वर्डप्याड पनि हुन्छ। अनि वर्डप्याडमा गएर हामीले वर्डप्याडमा के गर्नु पर्यो, अब क्लिक गर्नु पर्यो अनि वर्डप्याड खुल्छ। र वर्डप्याडको एपियरेन्स तपाईँले वर्डप्याड खोल्ने बित्तिकै त्यो चाहिँ यस्तो खालको देखिन्छ है। वर्डप्याड चाहिँ यस्तो खालको हुन्छ, जहाँ के हुन्छ, डकुमेन्ट वर्डप्याड भनेको छ। हेर्नुहोस् है त, यो के हो, टाइटल हो, जसले चाहिँ हामीले यो वर्डप्याड हो भनेर थाहा पाउन सक्छौँ नि। अनि यसको नाम थाहा पाउन सक्छौँ, यो चाहिँ यो डकुमेन्टको नाम के रहेछ, डकुमेन्ट नै रहेछ। अनि यो के हो, फाइल हो, मेन्यु भ्यू, यो के हो त, मेनु बार हो। अनि यहाँभरिको यो सबै के हो त, टुल बार हो। यो त हामीलाई बेसिक कुराहरू त हामीलाई थाहा छ। अनि यो तीनटा के हो त, कन्ट्रोल बटन्स, जसले चाहिँ मिनिमाइज, म्याक्सिमाइज र क्लोज गर्न हेल्प गर्छ है। ल, अनि यो तलको यो के हो त, टास्क बार। अब यो भित्र यो के हो, स्टार्ट बटन। ल, यति त हामीलाई मजाले थाहा नि। अब यहाँ भित्र भनेको यो के हो त, यसको स्क्रिन एरिया हो, वर्डप्याडको स्क्रिन एरिया, जहाँ हामीले यहाँ टाइप गर्न सक्छौँ। यो के हो त, टाइपिङ एरिया अफ वर्डप्याड है। ल, अब यस्तो छ हैन। Hover the mouse pointer over the home tab icon and you will see a message telling you that this icon does. If there are keyboard shortcut also available for this function, it will tell you what it is भनेको। यदि तपाईहरुले चाहिँ आफ्नो माउस लगेर, अब जस्तै यो क्यालिब्री लेखेको ठाउँ छ नि, हो यहाँ लगेर यसरी राख्नुभयो, माउस लगेर, माउसको कर्सर लगेर राख्नुभयो भने यसले के भनिदिन्छ, यहाँबाट फन्ट चेन्ज गर्न मिल्छ है भनेर त्यहाँ देखाइदिन्छ के। अब यहाँ फन्टको नम्बर, अनि त्यसपछि यो भनेको के हो, यो भनेको के हो, यो भनेको के हो, भनेको के हो, सबै देखाइदिन्छ। हामीले त्यो माउसको पोइन्टलाई, त्यो कर्सरलाई लगेर हामीलाई जे चिज हामीलाई के हो त्यो भन्ने, त्यो जान्नु मन भएको हुन्छ नि त, जिज्ञासा भएको हुन्छ, हो त्यही लगेर आफ्नो माउसको होभर, माउसको कर्सरलाई चाहिँ होभर गर्यो भने, लगेर छोयो भने चाहिँ त्यहाँ त्यही उसले भनिदिन्छ के, यहाँनिर यस्तो गर्ने, यहाँनिर यस्तो गर्ने भनेर त्यही भनिदिरहेको हुन्छ है। ल, स्मल बक्स टु द लेफ्ट अफ द होम ट्याब। अब होम ट्याबको स्मल बक्स, होभर द माउस पोइन्टर ओभर द बक्स, इट विल टेल यु द्याट इट कन्टेन फङ्सन्स द्याट इनेबल यु टु ओपन, सेभ, प्रिन्ट अर डु अदर अप्सन्स टु योर डकुमेन्ट। अब यो होमभित्र लगेर हामीले कर्सरलाई राख्यौँ भने यहाँभित्र के हुन्छ, होमभित्र ओपन गर्न मिल्छ, सेभ गर्न मिल्छ, प्रिन्ट गर्न मिल्छ, हो यस्तो कुराहरू चाहिँ यहाँ होममा गएपछि हामीले यहाँ थिचेपछि आफै थाहा हुन्छ, देखिन्छ है। अब अर्को छ, क्लिक अन द डाउन एरो बिसाइड द स्मल बक्स टु ओपन अप द मेन्यु भनेको। अब मेन्युलाई ओपन गर्नको लागि चाहिँ डाउन एरो भएको ठाउँमा के गर्ने, क्लिक गर्ने। ए यो डाउन एरो छ नि, हो यहाँनिर गएर क्लिक गर्ने। यस्तो गर्दा के आउँछ, मेन्यु आउँछ। दिस विल गिभ यु अ न्यू वर्डप्याड स्क्रिन। अनदर अप्सन इज कन्ट्रोल एन, नयाँ खोल्नको लागि है, कन्ट्रोल एन भनेर थिच्यौँ भने यो डकुमेन्ट भन्ने अर्को नयाँ खुल्छ के, अर्को नयाँ फाइल खुल्छ। अथवा तपाईहरुले चाहिँ सर्टकट युज गरेर कन्ट्रोल र एनलाई एकैचोटि थिचेर पनि नयाँ डकुमेन्ट खोल्न सक्नुहुन्छ। यो चाहिँ के हो त, न्यू भन्ने अप्सन यहाँ छ नि। जब तपाईहरुले यो फाइलमा थिच्नुहुन्छ अनि त्यसपछि आउँछ है।
ल अब अर्को छ ओपन। दिस विल ओपन एन एक्जिस्टिङ डकुमेन्ट। अनदर अप्सन इज कन्ट्रोल प्लस ओ। अब तपाईँहरूको ल्यापटपमा तपाईँहरूको कम्प्युटरमा पहिल्यै एउटा वर्ड प्याडको डकुमेन्टलाई चाहिँ तपाईँहरूले सेभ गरेर राख्नु भएको छ भने यदि त्यसलाई अब खोल्नु पर्यो भने के गर्ने, कन्ट्रोल प्लस ओ गर्यो भने त्यो फेरि त्यो डकुमेन्ट के हुन्छ, आफै खुल्लिन्छ है त। अनि अर्को छ सेभ। सेभलाई कन्ट्रोल प्लस यस गरेर पनि तपाईँहरूले सेभ गर्न सक्नुहुन्छ। अनि अर्को छ सेभ एज। अब के नाम दिएर सेभ गर्ने त है, नाम दिनको लागि यु मस्ट सी दिस अप्सन फर्स्ट टु गिभ योर डकुमेन्ट अ नेम। सुरुमा चाहिँ तपाईँले आफ्नो डकुमेन्टलाई केही पनि नाम दिनुभएको छैन भने चाहिँ तपाईँहरूलाई सेभ एज भन्ने अप्सन देखिन्छ। तर तपाईँहरूले एकचोटि सेभ एज गरेर नाम दिएर सेभ गरिसक्नु भयो भने के हुँदैन, त्यो सेभ एज भन्ने अप्सन फेरि देखा पर्दैन। त्यहाँ त्यति बेला के मात्रै हुन्छ, सेभ भन्ने अप्सन मात्रै हुन्छ। तपाईँहरू आफै पनि यो चिज चाहिँ गरेर हेर्न सक्नुहुन्छ है। यस्तो जान्ने हुनुहुन्छ, यति ज्ञानी हुनुहुन्छ, आफै पनि के गर्न सकिन्छ, आफ्नो कम्प्युटरमा वर्ड प्याड खोलेर आफै सबै कामहरू मैले भनेर पढाएको जस्तो गरेर सबै चिज आफै ए टु जेड हेर्न पनि सक्नुहुन्छ है त। एन्ड टु टेल द कम्प्युटर वाट फर्मेट यु वान्ट टु सेभ योर डकुमेन्ट इन्टु। कसरी सेभ गर्ने, कुन फर्मेटमा सेभ गर्ने भन्ने कुरा पनि हामीलाई सेभ एजमा थाहा हुन्छ। अब अर्को छ प्रिन्ट। यदि तपाईँहरूलाई चाहिँ प्रिन्ट गर्नु पर्यो, डकुमेन्टलाई प्रिन्ट गर्नु पर्यो, हामीले किताबहरू पढ्छौँ नि, त्यो पनि के हो त, प्रिन्ट गरेको डकुमेन्ट हो है, जुन हामी हातमा लिएर पढ्छौँ हो। त्यसरी नै यदि तपाईँहरूलाई पनि कुनै पनि डकुमेन्टलाई प्रिन्ट गर्नु पर्यो भने के हुन्छ, प्रिन्ट भन्ने अप्सन पनि हुन्छ है। सेलेक्ट प्रिन्टर। प्रिन्टर सेलेक्ट गर्नु पर्यो, तर प्रिन्ट गर्नको लागि प्रिन्टर त जोडिनु पर्यो नि त त्यहाँ है। पहिला हामीसँग अब प्रिन्टर नै छैन हाम्रो घरमा, प्रिन्टरसँग हाम्रो कम्प्युटरलाई जोडेकै छैन भने त हामीले प्रिन्ट गर्न मिल्दैन। तर यदि प्रिन्टरसँग हाम्रो कम्प्युटरलाई जोडेको छ भने हामीले प्रिन्ट गर्न मिल्छ। कसरी प्रिन्ट गरिन्छ त भन्दा सेलेक्ट प्रिन्टर एन्ड नम्बर अफ कपिज एन्ड प्रिन्ट। यसरी पनि प्रिन्ट गर्न सकिन्छ। कतिवटा प्रिन्ट गर्ने त, नम्बर अफ कपिज भनेको कतिवटा प्रिन्ट गर्ने, 2टा गर्ने कि 5वटा गर्ने कि एउटा मात्र गर्ने कि 4वटा गर्ने कि, त्यहाँ नम्बर अफ कपिज हाल्ने ठाउँ आउँछ है। अनि अर्को छ क्विक प्रिन्ट or print preview which allow you to see your document as it will be printed. Another option is Ctrl plus P. तपाईहरुले सिधै सर्टकट युज गरेर Ctrl plus P भनेर थिचेर पनि के गर्न सकिन्छ त, प्रिन्ट गर्न सकिन्छ हाम्रो डकुमेन्टलाई है। अब अर्को छ पेज सेटअप। This is where you can select the paper size and source, portrait or landscape, margin, top, button, sides and print page numbers भनेको पेज सेटअप भन्ने हुन्छ है। त्यहाँबाट गएपछि यसमा चाहिँ के छ, पेज सेटअप भन्ने वर्ड प्याडको चाहिँ यो चाहिँ कहाँ हुन्छ, भ्यूमा पनि हुन्छ है। तपाईहरुले चाहिँ कस्तो मार्जिन बनाउने, आफ्नो डकुमेन्टको मार्जिन, टपमा मार्जिन दिने हो कि भनेको अलिकति खाली ठाउँ छोड्ने हो कि, तलपट्टि लेख्दा लेख्दै अलिकति खाली ठाउँ छोड्ने हो कि, साइडमा लाइन यसरी, अब यो बुकमा जसरी छ नि हो यति यो खाली ठाउँ भयो नि हो यो, अनि यो खाली ठाउँ हैन, त्यसपछि यताको यो खाली ठाउँ कति छोड्ने त, त्यो चीजहरु हामी पेजको सेटअप मिलाउन सकिन्छ। सेन्ड इन एन इमेल भनेको इनेबल यु टु सेन्ड योर डकुमेन्ट एज एन इमेल एट्याचमेन्ट। अब तपाईले चाहिँ आफूले कसैलाई चाहिँ त्यो डकुमेन्ट जुन तपाईले वर्ड प्याडबाट बनाउनु भयो नि डकुमेन्ट हो, त्यो डकुमेन्टलाई चाहिँ कसैलाई सेन्ड गर्नु पर्यो इमेलबाट हैन, इमेल युज गरेर कसैलाई चाहिँ पठाउनु पर्यो भने पनि के गर्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ। बुझ्नु भएको छ नि है। अब अर्को छ अबाउट वर्ड प्याड भन्ने पनि अप्सन हुन्छ। त्यसले चाहिँ के गर्छ, तपाईहरुलाई अबाउट, यहाँ हेर्नुस् है पिक्चरमा, अब अघि मैले न्यू भनेर सिकाएँ, न्यूले के गर्छ, न्यू डकुमेन्ट खोल्न हेल्प गर्छ।
ओपनले के गर्छ, पहिले भइरहेको डकुमेन्टलाई ओपन गर्न हेल्प गर्छ। अब सेभले के गर्छ, सेभ गर्न हेल्प गर्छ। सेभ एजले पहिलोचोटि फर्स्ट टाइम सेभ गर्दैछ भने त्यसलाई चाहिँ नाम त दिनु पर्यो नि त, के भनेर नाम दिने हो, त्यो नाम दिनको लागि चाहिँ सेभ एज भनेर आउँछ। अब यी प्रिन्ट गर्नु पर्यो भने प्रिन्ट अप्सन छ, पेज सेटअप, अहिले मैले जे पढाएँ सबै छ नि, सेन्ड इन इमेल, अबाउट वर्डप्याड हो, यो सबै के हो त। अनि लास्टमा छ एक्जिट। तपाईँलाई चाहिँ वर्डप्याडबाट बाहिर जानु पर्यो भने, वर्डप्याड बन्द गर्नु क्लोज गर्नु पर्यो भने सिधै हामी माथि क्लोज अप्सनमा काट्टा दिएको ठाउँ छ नि जुन हो, त्यहाँ गएर क्लोज पनि गर्न सक्छौँ, अथवा फाइलमा क्लिक गरेर एक्जिटमा गएर पनि तपाईँहरूले त्यसलाई क्लोज गर्न सक्नुहुन्छ। ल अब हेर्नुहोस् त, यो पिक्चरमा हामीले फाइल देख्यौँ है, यहाँ फाइल छ नि हो, यो फाइलमा क्लिक गर्दाखेरि यो यस्तो चिज आउँदो रहेछ के, फाइलमा क्लिक गर्दा यो सबै कुरा आउँदो रहेछ। र जहाँ के हुँदो रहेछ, एउटा न्यू भन्ने हुँदो रहेछ, ओपन हुँदो रहेछ, सेभ हुँदो रहेछ, सेभ एज, प्रिन्ट अप्सन, पेज सेटअप, सेन्ड इन इमेल, अबाउट वर्डप्याड अनि एक्जिट, यो सबै अप्सन हुँदो रहेछ। अब हामीले नयाँ डकुमेन्ट कसरी क्रिएट गर्ने, हाउ टु क्रिएट न्यू डकुमेन्ट, कहाँ जाने, हामी न्यूमा जाने, न्यूमा गएपछि के गर्ने, चुज न्यू फाइल, ट्याब, न्यू मेनु भनेको यही न्यूमा जाने। त्यसपछि यो न्यू भन्ने डायलग बक्स आयो, पहिला फाइलमा गएर न्यूमा जाने, न्यूमा आएपछि यो न्यू डायलग बक्स देखिन्छ फिगरमा भए जस्तो, यसलाई चाहिँ के गर्ने, सेलेक्ट गर्ने, अनि हामीले नयाँ डकुमेन्ट खोल्न सकिन्छ। एकदमै सिम्पल छ है, एकदमै सजिलो छ। ल अब सेकेन्डमा छ एक्जिटिङ फ्रम दि वर्डप्याड। अब वर्डप्याडबाट हामी कसरी एक्जिट हुने त भन्दा, चुज एक्जिट फ्रम फाइल ट्याब, यो एक्जिट भन्ने अप्सनलाई चुज गर्ने एउटा अप्सन है, अथवा यो क्लोजमा पनि हामीले गएर के गर्न सकिन्छ, यो क्लोज बटनलाई पनि थिच्न सकिन्छ। अ डायलग बक्स एपियर्स विथ अ मेसेज यु निड टु सेभ। अब यदि तपाईँहरूले चाहिँ झुक्केर काटियो होइन, झुक्केर यो एक्जिटमा थिचियो अथवा झुक्केर यो क्रस चिन्हमा थिचियो भने चाहिँ के हुन्छ, यदि तपाईँहरूले यो डकुमेन्टलाई चाहिँ सेभ गर्नु भएको छैन भने सेभ गर्ने हो त भनेर के आउँछ, अप्सन आउँछ के, सेभ गर्ने अप्सन आउँछ। अनि त्यो अप्सनलाई तपाईँहरूले यदि सेभ गर्नु भएको छैन, सेभ गर्नुपर्ने डकुमेन्ट छ, तपाईँहरूलाई पछि चाहिन सक्छ त्यो डकुमेन्ट, इम्पोर्टेन्ट छ भने के गर्नु पर्यो, त्यसलाई सेभ गर्नु पर्यो होइन हो। अब क्लिक यस टु सेभ, यदि सेभ गर्नुपर्ने छ भने यस गर्ने, सेभ गर्नुपर्ने छैन भने नोमा थिच्ने, अथवा क्यान्सल टु क्यान्सल दि क्लोज कमान्ड। अब त्यो तपाईँले चाहिँ मलाई क्यान्सलै गर्नु छैन यो डकुमेन्टलाई भन्ने छ भने के गर्ने, क्यान्सलमा थिच्ने। के भनेर आउँछ, एउटा सेभ भनेर आउँछ, एउटा चाहिँ नो भनेर आउँछ, अर्को क्यान्सल भनेर तीनटा अप्सन आउँछ। अब तीनटा अप्सनमा के गर्ने, सेभ गर्नुपर्ने छ भने यहाँ क्लिक गर्ने, गर्नुपर्ने छैन भने यहाँ क्लिक गर्ने, र यदि तपाईँलाई चाहिँ त्यो क्यान्सल गरेको मैले किन गरेँ त, मलाई गर्नुपर्ने नै थिएन भन्ने लाग्छ भने क्यान्सलमा थिच्ने, तपाईँको डकुमेन्ट क्लोज हुँदैन यति गरिसकेपछि है त। ल अब अर्को छ वर्डप्याड ट्याब। अब वर्डप्याडको ट्याबमा के हुन्छ, एउटा होम ट्याब हुन्छ होइन, एउटा होम ट्याब हुन्छ। होम ट्याबभित्र के हुन्छ, एउटा क्लिपबोर्ड, फन्ट, प्याराग्राफ, इन्सर्ट एन्ड एडिटिङ गरेर 5वटा ग्रुप हुन्छ होम ट्याबभित्र। होम ट्याबभित्र के हुँदो रहेछ, एउटा क्लिपबोर्ड, फन्ट, प्याराग्राफ, इन्सर्ट एन्ड एडिटिङ। होम ट्याब कहाँ छ म देखाउँछु है त। अघिको यो फाइल भयो, हामीले फाइलभित्र के हुन्छ त हामीले पढ्यौँ, अब पढ्न जाँदैछौँ यो होमभित्र। होमभित्र के हुँदो रहेछ, 5वटा ग्रुप हुँदो रहेछ। भनेको के रहेछ 5वटा, होम ट्याबभित्रको 5वटा भनेको क्लिपबोर्ड, फन्ट, प्याराग्राफ, इन्सर्ट र एडिटिङ, इन्सर्ट एडिटिङ है। ल यो चाहिँ के हो, क्लिपबोर्ड हो। यो फर्स्टको यति के हो त, क्लिपबोर्ड हो, यहाँ लेखिरहेको पनि छ होइन।
अनि यति के हो त फन्ट हो, यहाँ लेखिरहेको छ यी फन्ट भनेर लेखिरहेको छ। अनि यति के हो त प्याराग्राफ हो, PARAGRAPH प्याराग्राफ हो। अनि यति के हो त इन्सर्ट हो। अनि यति के हो त एडिटिङ हो है। ल यो चाहिँ यति गरेर कतिवटा रहेछ 5वटा हुँदो रहेछ। एउटा क्लिपबोर्ड, फन्ट, प्याराग्राफ, इन्सर्ट एन्ड एडिटिङ। ल टोटल 5वटा ग्रुप हुँदो रहेछ होम ट्याब भित्र है। अघि हामीले फाइल भित्र के पढ्यौं, न्यू, ओपन, सेभ, सेभ एज, प्रिन्ट, पेज सेटअप अनि अबाउट नोटप्याड अनि एक्जिट भने होम भित्र के रहेछ क्लिपबोर्ड, फन्ट, प्याराग्राफ, इन्सर्ट, एडिटिङ गरेर 5वटा हुँदो रहेछ। ल अब सबैले के काम गर्छ हेरौँ है त। अब क्लिपबोर्ड ग्रुप भित्र के हुन्छ, त्यो क्लिपबोर्ड भित्र के हुन्छ कट, कपी, पेस्ट 3टा अप्सन हुन्छ। कट भनेको के गर्ने, जुन ठाउँमा छ त्यो ठाउँबाट हामीले अब त्यसलाई हटाउने। कट विल रिमुभ द हाइलाइटेड टेक्स्ट फ्रम अ डकुमेन्ट एन्ड सेभ अन द क्लिपबोर्ड भनेको जहाँ छ त्यो डकुमेन्ट हामीले जुन टेक्स्टलाई चाहिँ हाइलाइट गरेर सेलेक्ट गरेर हामीले कट गर्छौँ त्यो जम्मै हराउँछ कि आफै गायब भइदिन्छ है, त्यहाँबाट आफै गायब भइदिन्छ। अथवा तपाईहरूले Ctrl+X भनेर पनि थिच्न सक्नुहुन्छ। त्यसो गर्यो भने के हुन्छ आफै कट हुन्छ है। अब अर्को अप्सन छ कपी। कपी गर्ने भनेको के हो त, हामीले अब साथीहरूको कपी गर्ने इक्जाममा कपी तँलाई इक्जाममा कपी गर्छस् भन्नुहुन्छ नि हामीलाई सर म्यामले, त्यो भनेको के हो त अगाडि बसिरहेको साथीको हामीले कपी गरेको के सारेको भनेको। एउटै कुरा चाहिँ 2-3 ठाउँमा राख्नु पर्यो भने हामीले के गर्ने त्यसलाई त्यो डकुमेन्टलाई हामीले कपी गर्ने है। कपी विल लिभ द हाइलाइटेड टेक्स्ट वेयर इट इज। हामीले जुन टेक्स्टलाई हामी सेलेक्ट गरेको छौँ त्यो चाहिँ जहाँ छ त्यहाँ पनि बस्छ, बट कपी इट सो यु क्यान अल्सो प्लेस इट एल्सवेयर अन योर डकुमेन्ट। अब तपाईहरूले कपी गर्नु भनेको के हो त त्यसलाई लगेर अर्को ठाउँमा पनि राख्न मिल्छ है भनेको हो क्या। अब मलाई एउटै ठाउँमा अब मलाई आशिका खनाल भनेर 10-12वटा डकुमेन्टमा लेख्नु पर्यो। सुरुमा त मैले आशिका खनाल भनेर टाइप गरेँ किबोर्डमा, अब मलाई यही टाइप गरिराख्न अल्छी लाग्यो क्या। अनि मैले के गर्छु अब यसलाई यतिलाई म सेलेक्ट गर्छु। यतिलाई म सेलेक्ट गरिसकेपछि म के गर्छु अर्को मलाई कुन डकुमेन्टमा यति चाहिएको हो म त्यहीँ जाँदै त्यसलाई हाल्दै गर्छु कपी गरेर है। कपी भनेको त्यो हो क्या। मलाई एकैचोटि 10 ठाउँमा चाहियो भने मैले के गर्ने 10 चोटि एकचोटि कपी गर्ने र 10 चोटि गएर त्यसलाई कपी गरेको चिजलाई पेस्ट गरिदिने। पेस्ट गरेपछि के हुन्छ मैले जे चिज कपी गरेको थिएँ त्यो चिज गएर आफै त्यहाँ आएर बस्छ, मैले केही गर्नै पर्दैन है। ल अब अर्को अप्सन रहेछ पेस्ट भन्ने, बुझ्नु भइसक्यो है पेस्ट भनेको पनि के रहेछ भनेर। पेस्ट अलाउ यु टु पेस्ट बोथ द हाइलाइटेड कट अर कपी टेक्स्ट वेयर एभर यु चुज। अब तपाईँलाई जहाँ लगेर चाहिँ तपाईँले अघि हाइलाइट गरेको यो कट गरेको अनि कपी गरेको दुइटै टेक्स्ट जति पार्ट चाहिँ तपाईँले कट गर्नुभयो जति पार्ट तपाईँले कपी गर्नुभयो नि हो त्यो चाहिँ लगेर आफूलाई जहाँ लर राख्नु मन छ चाहिँ हामीले त्यहीँ लर राख्न सकिन्छ। कस्तो मजा छ क्या है, एकदमै मजा आउँछ यो पढ्न यस्तो गर्न है। कट गर्दै कपी गर्दै पेस्ट गर्दै ओहो कस्तो जादु भयो जस्तो लाग्छ क्या हामीलाई। यदि तपाईँहरूले गर्नुभयो भने थाहा हुन्छ है। कम्प्युटर छ घरमा, ल्यापटप छ भने चाहिँ गर्नु ल। अब हामीले सर्टकट पनि युज गर्न सक्छौँ है। कट गर्नको लागि हामीले Ctrl+X भनेर पनि थिच्न सक्छौँ। अनि कपीको लागि CTRL भनेको Ctrl+C भन्छ, हाम्रो किबोर्डमा हुन्छ है। CTRL भनेर लेखेको हुन्छ त्यो के हो त कन्ट्रोल हो। अनि हामीले पेस्ट गर्नको लागि चाहिँ CTRL+V भनेर पनि हामीले पेस्ट गर्न सक्छौँ है त। ल
अब यो चाहिँ के भयो त क्लिपबोर्ड ग्रुपमा के हुँदो रहेछ एउटा कट हुँदो रहेछ एउटा कपी हुँदो रहेछ अर्को पेस्ट भनेर तीनटा अप्सन हुँदो रहेछ यति काम हुँदो रहेछ भने अब हामी पढ्न जाँदैछौँ फन्ट ग्रुप है अब फन्ट ग्रुपमा के हुन्छ अघि नैबाट मैले तपाईँहरूलाई भनिरहेको छु नि त होइन फन्ट भनेको के हो त हामीलाई कर्सिभमा लेख्ने कि अनि कस्तो खालको क्यापिटल लेटरमा लेख्ने कि स्मल लेटरमा लेख्ने कि कस्तो बनाउने त त्यो सबै केले गर्छ फन्टले गर्छ फन्ट स्टाइल क्यालिब्री इज डिफल्ट सेटिङ यो क्यालिब्री भन्ने चाहिँ फन्टको नाम हो है यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् त यहाँ हेर्नुहोस् न यहाँ के छ त यो फन्ट भन्ने ठाउँमा चाहिँ यो क्यालिब्री भनेर छ यो के हो त डिफल्ट जहिले पनि यही बसेको हुन्छ अनि हामीले यसलाई यहाँबाट यहाँ यस्तो छ एरो यहाँ थिचेपछि के हुन्छ त्यहाँ धेरै फन्टहरू देखिन्छ अनि हामीलाई कुन चाहिँ मन परेको छ त फन्ट हामीले त्यही अनुसार यसलाई के गर्न सक्छौँ एडिट गर्न सक्छौँ चेन्ज गर्न सक्छौँ अनि अर्को छ नम्बर अहिले 11 छ अब 11 मा त एकदम सानो हुन्छ IM आशिका भनेर लेखेँ हो यस्तो सानो हुन्छ 11 मा अब यसलाई मैले 21 बनाइदिएँ 21 बनाएपछि IM आशिका यसरी ठुलो अक्षरमा हुन्छ कति ठुलो बनाउने त्यो अब आफैले विचार गरेर गर्ने आफूलाई कस्तो मनपर्छ है त्यही अनुसारले हामीले गर्न सकिन्छ बुझ्नुभयो है एकदमै सजिलो छ डराउनै पर्दैन आत्तिन पर्दैन अब यसमा हेर्नुहोस् त यो BIU छ नि यो भनेको के हो त B भनेको बोल्ड लेटर बनाउने भनेको ठुल्ठुलो के कालो अक्षर बनाउने चकिलो हुन्छ नि एकदमै हेर्दैखेरि चकिलो देखिने त्यस्तो बनाउने यो के हो त बोल्ड हो अब I भनेको यसरी छड्के लेखेको छ यो भनेको इटालिक लेख्ने IM आशिका खनाल यसरी स्ल्यान्टिङ लेख्ने के यसलाई के भन्छ इटालिक भनेर भन्छ यसमा थिच्यो भने के हुन्छ यसरी नै लेख्न मिल्छ अनि यसमा फेरि थिच्यो भने फेरि हट्छ अनि फेरि यस्तै हुन्छ सिधा नै हुन्छ है हामीले हटाउन पनि मिल्छ फेरि त्यस्तै बनाएर लेख्न पनि मिल्छ अब यो यु छ हैन यु छ तलपट्टि यसरी अन्डरलाइन लागेको छ यो के हो त तपाईले लेखेको कुरालाई अन्डरलाइन गर्नु मन छ भने त्यहाँ गएर थिच्नु पर्छ अनि के हुन्छ अन्डरलाइन हुन्छ अब कुनै बेलामा अब माई नेम इज आशिका भनेर लेख्नु भयो तर तपाईहरुको नाम त अर्कै हो मेरो नाम पो आशिका हो त हैन तपाईहरुको नाम अर्कै हो अब अर्कै नाम लेख्नु पर्यो भने के गर्ने अब यो आशिकालाई यसरी काट्नु पर्यो के मेट्नु पर्यो काट्नु पर्यो भने के गर्ने यो ABC लेखेर यहाँ काटेको छ नि हो त्यहाँ गएर थिचेपछि के हुन्छ आफै त्यो काटिन्छ है ल अब यहाँ हेरौँ है त यहाँ के भनेको छ हामी पढ्छौँ ल फन्ट स्टाइलमा क्यालिब्री हामीले नयाँ फन्टहरु पनि चेन्ज गर्न मिल्छ त्यसपछि फन्ट साइज 12 भनेको डिफल्ट हुन्छ अघि त्यहाँ कति थियो 11 थियो अनि हामीले त्यो एरो डाउन एरो थियो नि यस्तो परेको हो यसमा थिचेर चाहिँ हामीले अब चेन्ज गर्न मिल्छ अनि क्यापिटल A एन्ड स्मल a त क्यापिटल A ले के गर्छ फन्ट साइज ठुलो बनाइदिन्छ क्यापिटलमा बनाइदिन्छ स्मलरले के गर्छ त्यसलाई घटाइदिन्छ त्यो चाहिँ कहाँ छ यो क्यापिटल A यो के हो स्मल a है ल सबै छ है आफैले पनि हेर्न सक्नुहुन्छ तपाईहरुले अब B विल बोल्ड टेक्स्ट अब मैले अघि भनिसके B लेखेको ठाउँले के हुन्छ बोल्ड गर्छ ठुलठुलो बनाउँछ चकिलो बनाउँछ अथवा यसलाई हामीले के पनि गर्न सकिन्छ CTRL + B भनेर पनि सर्टकट युज गर्न सकिन्छ बोल्डको लागि है कन्ट्रोल + B बोल्डको लागि I विल इटालिसाइज टेक्स्ट भनेको इटालिक बनाइदिन्छ छड्के बनाइदिन्छ त्यसलाई हामीले के सर्टकट युज गर्न सक्छौं CTRL + I कन्ट्रोल + I भनेको इटालिक अब यु विल अन्डरलाइन टेक्स्ट अब मलाई अन्डरलाइन गर्नु पर्यो अहिले जसरी अन्डरलाइन गर्नु पर्यो यहाँ मैले अन्डरलाइन गरे नि हो त्यसरी नै मलाई के गर्नु पर्यो अन्डरलाइन गर्नु पर्यो भने म के युज गर्छु
CTRL प्लस U, यो के को लागि, अन्डरलाइन गर्नको लागि। अनि अर्को के छ, ABC लेखेर यसरी स्ट्राइक थ्रु भन्छ यसलाई। यो चाहिँ के हो त, हामीलाई कुनै कुनै कुरा चाहिँ अब डिलिट गर्नु पर्यो अथवा त्यो कुरालाई काट्नु पर्यो भने हामीले यसरी पनि गर्न सकिन्छ। अब अर्को छ X2 युज फर सबस्क्रिप्ट। अर्को अप्सन के हुन्छ, CTRL प्लस अनि इजिकल्स टु थिच्ने क्या है। अब अर्को सुपरस्क्रिप्ट हुन्छ, त्यसलाई हामीले CTRL प्लस शिफ्ट प्लस इजिकल्स टु गर्ने। सबस्क्रिप्ट र सुपरस्क्रिप्ट भनेको के हो त भन्दाखेरि यहाँ छ नि X2 र X2, यो सबस्क्रिप्ट, यो चाहिँ सुपरस्क्रिप्ट। अब तपाईहरुलाई चाहिँ जस्तै अब म्याथमा हुन्छ नि X2 भनेर हैन, अब तपाईहरुलाई चाहिँ यदि पावरमा लेख्नु पर्यो है भनेको, पावरमा लेख्नु पर्यो कसरी, 2 को पावर 3 अनि 4 को पावर 2 यसरी पावरमा लेख्नु पर्यो भने के गर्ने त, यो सबस्क्रिप्ट युज गर्ने है, सरी सुपरस्क्रिप्ट युज गर्ने। अब तलपट्टि लेख्नु पर्यो भने यसरी लेख्नु पर्यो, तल झारेर लेख्नु पर्यो भने के गर्ने, सबस्क्रिप्ट युज गर्ने है। यो चाहिँ यस्तो हो ल। अब अर्को छ पेन्सिल टेक्स्ट हाइलाइटर। अब अहिले मैले यसरी हाइलाइट गरेँ है, मैले पहेँलो हाइलाइटर युज गरेँ नि हो, यसरी नै तपाईहरुले चाहिँ आफूले लेखेको कुरालाई हाइलाइट गर्न सक्नुहुन्छ। यो गर्दा के हुन्छ, हामीले ठ्याक्क आँखा त झ्याप्प त्यो जेमा हाइलाइट गर्यो हाम्रो आँखा त्यही जान्छ हैन, अनि हामीले मजाले बुझ्नलाई के हुन्छ, हेल्प हुन्छ ल। अनि तल भएको त्यो डाउन एरोले चाहिँ के हेल्प गर्छ त, यसमा हेर्नुस् त, यो के हो त, हाइलाइटर हो। अब यसमा के छ, यहाँनेर यस्तो डाउन अप एरो छ, यहाँबाट यहाँ क्लिक गर्नुभयो भने के देख्नुहुन्छ, 10 वटा के हुन्छ, 12 वटा 12 वटा डिफ्रेन्ट कलर युज गरेर हाइलाइट गर्न सकिन्छ है। एकदमै सजिलो, कस्तो मजा आउँछ यस्तो कामहरु गर्न त है ल। अनि अर्को, द ए विल चेन्ज द कलर अफ योर वर्ड्स अर लेटर्स, सेलेक्ट कलर्स बाई क्लिकिङ अन द डाउन एरो। अब हामीले ए लेखेको, सरी है अघि मैले भनेको यहाँनेर के भएछ, उल्टो भएछ है ठ्याक्कै। यो छ नि, यो यसले भनेको हाइलाइट गर्ने हो, यो ए भनेको के हो त, हामीले लेखेको टेक्स्टको कलर चेन्ज गर्ने हो है ल। यो त थियो हाम्रो फन्टको। अब आउँछ प्याराग्राफ ग्रुप है, प्याराग्राफ ग्रुप। अब प्याराग्राफ ग्रुपमा लेफ्ट एरो हुन्छ अनि राइट एरो हुन्छ, 3 डट हुन्छ, डबल हेडेड एरोज एन्ड लाइन, यस्तो हुन्छ है। यो चाहिँ के हो त, म भन्छु ल। डबल एरो चाहिँ लेफ्ट एरोले के गर्छ भन्दाखेरि, यसले चाहिँ विल मुभ इन्डेन्टेड बुलेटेड अर नम्बर टेक्स्ट टु द लेफ्ट अफ द पेज। लेफ्ट एरोले के गर्छ, लेफ्टतिर जाने काम गर्छ। म देखाउँछु है त। यो प्याराग्राफमा यो के हो त, लेफ्ट हो, लेफ्ट एरो। यसले के गर्छ, हामीले लेखेको कुरालाई लेफ्टतिर जान हेल्प गर्छ। राइटले के गर्छ, यो है, यो त जस्टिफाइड हो, यो लेफ्ट र राइट, लेफ्ट र राइट। यसले के गर्छ, लेफ्ट एरोले लेफ्टतिर जान हेल्प गर्छ भने राइट एरोले राइटतिर जान हेल्प गर्छ। त्यसपछि यो डबल 3टा डटहरु छ नि, यो 3टा डट हो, यस्तोले चाहिँ के हेल्प गर्छ, तपाईको बुलेट गर्नलाई। अब जस्तै मलाई पोइन्ट वाइज लेख्नु पर्यो कुनै कुराहरु पोइन्ट पोइन्टमा हैन, जस्तै मलाई हैन पोइन्टमा राम श्याम हरि भनेर यसरी पोइन्टमा लेख्नु पर्यो, नम्बर दिएर 1 मा राम अनि 2 मा हरि
अनि 3 मा श्याम भनेर यसरी लेख्नु पर्यो भने के गर्ने, यो डबल 3टा डटमा हामीले क्लिक गर्ने। यसो गरेपछि के हुन्छ, हामीले बुलेट भनेको यस्तो है, बुलेट भनेको यो हो, यो चिन्हलाई के भन्छ, बुलेट भन्छ, अनि यसलाई के भन्छ, नम्बर भन्छ। अब अर्को छ डबल हेडेड एरो एन्ड लाइन। यो डबल हेडेड एरो, एउटा माथि गएको एउटा तल झरेको, डबल हेडेड भनेको है, यसले के गर्छ, स्पेसिङ तपाईँको यो राम र श्याम बिचको कति ग्याप छ त, हो यो स्पेसलाई, यो श्याम र हरि बिचको स्पेसलाई कति स्पेस चाहिने हो, त्यो चिजलाई मिलाउन मिल्छ त्यहाँबाट है। अब अर्को छ यो 4वटा स्क्वायर लाइन, 1 2 3 4 5 6 यो भएको है। यो के गर्छ, यसले चाहिँ के गर्छ, लेफ्ट, यसले चाहिँ के गर्छ, पक्नुहोस् है त, यसले के गर्छ भन्दाखेरि लेफ्ट जस्टिफाइड भन्छ। हामीले लेखेको कुरालाई चाहिँ लेफ्टबाट एउटा ठाउँ छोडेर यति जति ठाउँ छोडेर यहाँदेखि स्टार्ट हुन्छ, यसरी स्टार्ट हुन्छ, लेफ्ट मार्जिन भन्छ। अनि अर्को हुन्छ सेन्ट्रल मार्जिन, यसले चाहिँ के गर्छ, हामीले लेखेको कुरा चाहिँ बिचबाट स्टार्ट हुन्छ है, हामीले लेखेको सबै कुराहरू के हुन्छ, बिचबाट स्टार्ट हुन्छ। यो मेट्छु ल, एकदमै 4 भयो के है, कस्तो बच्चा बच्चीको जस्तो। ल अब अनि यो के हो त, राइट अलाइन भन्छ। यो लेफ्ट अलाइन, यो सेन्टर अलाइन, यो राइट अलाइन। अनि यो हुन्छ जस्टिफाइड, यसले चाहिँ के गर्छ, एकदमै मिलाएर। अहिले हेर्नुहोस् न, यो लाइन हेर्नुहोस् त, यो 3टा लाइन, 1 2 3 अनि 4वटा लाइन, यो के छ, यहाँ यसरी बराबर छ है, अनि यहाँ पनि के छ, बराबर छ, हो यो चाहिँ के हो त, जस्टिफाइड हो। दुवै साइडमा लेफ्टमा पनि राइटमा पनि के हुन्छ, एकदमै बराबर मिलेर बसेको हुन्छ, त्यो चाहिँ के हो त, जस्टिफाइड है। अब आउँछ इन्सर्ट भन्ने ग्रुप। इन्सर्ट ग्रुपमा के हुन्छ त, एउटा पिक्चर इन्सर्ट गर्न सकिन्छ, अनि हामीले माइक्रोसफ्ट पेन्टमा पेन्ट गरेको ड्रइङहरू पनि इन्सर्ट गर्न सकिन्छ, डेट एन्ड टाइम इन्सर्ट गर्न सकिन्छ। अनि इन्सर्ट अब्जेक्ट भनेको छ, अब्जेक्टमा चाहिँ हामीले जस्तो खालको अब्जेक्ट पनि इन्सर्ट गर्न सकिन्छ, जस्तै ग्राफहरू बनाएर होइन, यसरी ग्राफहरू बनाएर अनि पाइ चार्टहरू बनाएर के बनाएर के कुराहरू चाहिँ हामीले यहाँबाट इन्सर्ट गर्न सकिन्छ है। अहिले चाहिँ तपाईँहरूले थोरै अलिअलि बुझ्दा पनि हुन्छ ल, धेरै बुझ्नु पर्दैन, किनभने धेरै हामी ठुलो क्लासमा गएपछि पढ्छौँ है त। ल अब आउँछ एडिटिङ। एडिटिङमा के हुन्छ, एउटा फाइन्ड भन्ने छ, एउटा रिप्लेस भन्ने छ, एउटा सेलेक्ट अल भन्ने छ। तपाईँहरूले के गर्न सक्नुहुन्छ त, फाइन्डमा गएर अब जस्तै मलाई मेरो डकुमेन्टमा अब यो यति मेरो डकुमेन्ट भयो, सपोज यो सबै के हो त, मेरो डकुमेन्ट भयो। अब यो मेरो डकुमेन्टमा मलाई चाहिँ यो होम लेखेको चिजलाई सेलेक्ट गर्नु पर्यो, पत्ता लगाउनु पर्यो। यहाँनिर मसँग त अहिले पो थोरै छ त, हाम्रो त कति ठुल्ठुलो 100,000 पेजको के हुन्छ डकुमेन्ट हुन्छ। अब त्यहाँबाट एउटा वर्ड मलाई कहाँ छ भनेर थाहा पाउनु पर्यो, यो होम भन्ने वर्ड कहाँ छ भनेर मैले पत्ता लगाउनु पर्यो भने अब म सबै लाइन बाई लाइन पढ्नु त गाह्रो हुन्छ नि है। 3-4 लाइन हो भने त सकिन्छ, तर धेरै भयो भने त हामी सकिँदैन नि त। त्यही भएर हामीले के गर्न मिल्छ, यो फाइन्ड भन्ने अप्सनमा क्लिक गर्ने है। यस्तो गरेपछि के हुन्छ, CTRL Ctrl+F गरेर पनि तपाईँहरूले चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ है। अनि त्यहाँ क्लिक गरिसकेपछि के हुन्छ, के चिज हामीलाई चाहिएको हो त त्यो आउँछ
अनि हामीले लेख्ने हामीलाई के चिज चाहिएको भन्दा होम भनेर चाहिएको अनि त्यो चिजलाई हामीले अब होमलाई अब सपोज माई होम बनाउनु पर्यो है। सुरुमा होम मात्रै थियो, अब मैले त्यसलाई होमलाई चाहिँ मलाई चेन्ज गरेर माई होम बनाउनु पर्यो भने अब मैले के गर्ने यो रिप्लेसमा थिच्ने, जसले गर्दा यो होमलाई रिप्लेस गरेर माई होम बनाइदिन्छ है। यसरी चाहिँ हामीले के गर्न सकिन्छ रिप्लेस र यो फाइन्ड भन्ने यी चिज युज गर्न सकिन्छ। यसलाई चाहिँ CTRL प्लस याज भनेर पनि हामीले सर्टकट युज गर्न सक्छौँ किबोर्डमा है त। अनि अर्को छ सेलेक्ट अल। अब यो सेलेक्ट अलले के गर्छ त भन्दाखेरि हामीले लेखेको हाम्रो डकुमेन्टमा भएको सबै कुरालाई चाहिँ सेलेक्ट गर्नको लागि हेल्प गर्छ। यसलाई हामीले CTRL प्लस A भनेर पनि सेलेक्ट गर्न सक्छौँ। यसले गर्दा के हुन्छ सेलेक्ट अल भनेको के है हाम्रो अब 1000 पेज छ भने हजारवटा पेजसम्मको डकुमेन्ट छ भने अब हामीले के गर्ने त्यसलाई सिधै गएर कन्ट्रोल A थिच्दिने, सबै आफै सेलेक्ट हुन्छ, हामीले केही पनि गर्नै पर्दैन है। त्यसरी पनि हामीले गर्न सक्छौँ। ल यो चाहिँ के भयो त सेलेक्ट अल भन्ने ट्याब भयो। ल अब यो त हामीले हेऱ्यौँ। अब यहाँ के लेखेको रहेछ हामी पढ्छौँ है त। ल हेर्नुहोस् त लेफ्ट जस्टिफाइड अनि सेन्टर अलाइन, त्यसपछि राइट अलाइन अनि जस्टिफाइड है, यसरी हुन्छ। अब इन्सर्ट ग्रुपमा के हुन्छ अरे अहिले भर्खर मैले पढाइसकेँ तपाईँहरूलाई चित्रमा देखाएर मैले पढाइसकेँ है। के हुन्छ अरे एउटा पिक्चर हुन्छ, हामीले पिक्चर इन्सर्ट गर्न सकिन्छ। अर्को हामीले ड्रइङ गरेको MS पेन्टमा ड्रइङ गरेको कुरालाई पनि हामीले भित्र ल्याउन सकिन्छ, इन्सर्ट गर्न सकिन्छ। डेट एन्ड टाइमलाई इन्सर्ट गर्न सकिन्छ र अरू अब्जेक्टहरूलाई पनि हामीले इन्सर्ट गर्न सकिन्छ। अब एडिटिङ ग्रुपभित्र के छ त फाइन्ड, हामीले खोज्न सकिन्छ, त्यसलाई रिप्लेस पनि गर्न सकिन्छ, सेलेक्ट अल पनि गर्न सकिन्छ र लास्टमा छ भ्यू ट्याब, जसबाट हामीले जुम हाइड अनि धेरै सेटिङहरू हुन्छ। भनेको चाहिँ जुम गर्ने के भनेको कसरी जुम गर्ने ठुलो बनाउने सानो बनाउने, त्यसरी हामीले जुम पनि गर्न सकिन्छ। ल अब अर्को छ सेभिङ डकुमेन्ट। अब त्यो डकुमेन्टलाई कसरी सेभ गर्ने त थाहा छ नि, सेभ एजमा जाने, नाम दिने अनि सेभमा क्लिक गर्ने, मैले अघि भनिसकेँ। अब ओपन कसरी गर्ने, ओपनमा जाने अनि डकुमेन्टलाई ओपन गर्ने, कुन चाहिँ डकुमेन्ट हामीलाई चाहिएको हो त्यो हेरेर हामीले ओपन गर्ने, कति सिम्पल है। ल अब मैले अघि भनेको सर्टकटहरू छ है, यो चाहिँ तपाईँहरूले एकदमै याद गर्नुपर्ने हुन्छ, यो एकदमै इम्पोर्टेन्ट कुरा हो, धेरै इम्पोर्टेन्ट छ है यो। कन्ट्रोल प्लस B ले के गर्दो रहेछ बोल्डको काम गर्दो रहेछ, कन्ट्रोल प्लस I ले इट्यालिक बनाउँदो रहेछ, कन्ट्रोल प्लस U ले अन्डरलाइन गर्दो रहेछ, अनि कन्ट्रोल सिफ्ट र D ले के गर्छ डबल अन्डरस्कोर थिच्दो रहेछ, अनि कन्ट्रोल सिफ्ट W ले अन्डरस्कोर ओन्ली है, अनि कन्ट्रोल प्लस अनि इक्वल्स टु गर्दाखेरि के हुन्छ सबस्क्रिप्ट हुन्छ, कन्ट्रोल सिफ्ट प्लस इक्वल्स टु गर्दा सुपरस्क्रिप्ट हुन्छ, मैले तपाईँहरूलाई अघि भनिसकेको छु। अनि कन्ट्रोल प्लस D अथवा कन्ट्रोल सिफ्ट F गर्दाखेरि के हुन्छ हाम्रो कन्ट्रोल D गर्दाखेरि फन्टको विन्डो खुल्छ है आफै। हामीले अघि फन्टभित्र के हुन्छ भनेर पढ्यौँ, त्यो विन्डो चाहिँ आफै खुल्छ। अनि कन्ट्रोल सिफ्ट A गर्दा के हुन्छ सबै के हुन्छ क्याप्स लक हुन्छ, भनेको सबै क्यापिटल लेटरमा हुन्छ। अनि फेरि त्यसलाई हामी थिच्यौँ भने के हुन्छ अघि भएको क्यापिटल लेटर अब फेरि के हुन्छ हराएर स्मल लेटर हुन्छ है त। अनि कन्ट्रोल सिफ्ट K यसले के गर्छ स्मल क्यापिटल लेटर बनाउँछ है, फेरि थिच्यौँ भने के हुन्छ अब त्यो क्यापिटल लेटर हट्छ। ल अब हामीले टेक्स्टसँग के गर्ने, कन्ट्रोल C गऱ्यो भने कपी हुन्छ, कन्ट्रोल V गऱ्यो भने के हुन्छ पेस्ट हुन्छ, अनि कन्ट्रोल प्लस X गऱ्यो भने के हुन्छ त्यो सबै कट हुन्छ, भनेको जहाँबाट हामीले त्यो सेलेक्ट गर्यौँ त्यहाँबाट त्यो चिज हराउँछ है। अनि कन्ट्रोल Z ले के गर्छ भन्दाखेरि
हामीले केही मिस्टेक गऱ्यौँ लेख्दा लेख्दै ला त्यो चिज लेख्न नहुने थियो, हामीले मिस्टेक गरेर लेख्यौँ भने के गर्ने, कन्ट्रोल जेड गर्ने, जसले गर्दा अन्डो हुन्छ। भनेको हामीले बिग्रेको कुरालाई सचाउन एकदमै सजिलोसँग सकिन्छ है त। अनि अर्को छ कन्ट्रोल प्लस वाईले के गर्छ, हामीले लास्टमा के गर्यौँ रिडो गरिदिन्छ है, अन्डो र रिडो भन्ने हुन्छ। कन्ट्रोल वाई भन्यो भने फेरि त्यो मिस्टेक हामीले जे गरेको थियौँ फेरि त्यही मिस्टेकमा फर्काइदिन्छ। कन्ट्रोल प्लस जेडले चाहिँ हामीले गरेको मिस्टेकलाई सच्याइदिन्छ, फेरि कन्ट्रोल वाईले चाहिँ अघि जे गरेको थियो फेरि त्यही फर्केर आउँछ। अनि कन्ट्रोल एले के गर्छ, सबै टेक्स्टलाई सेलेक्ट गरिदिन्छ, डकुमेन्टमा भएको सबै कुरालाई सेलेक्ट गर्छ। अनि कन्ट्रोल प्लस ईले के गर्छ, सेन्टर द टेक्स्ट इन द प्याराग्राफ द्याट द कर्सर इज इन, अर सेन्टर द सेलेक्टेड टेक्स्ट भनेको जति पनि टेक्स्टहरू लेखेको छौँ हामीले होइन, त्यो पुरैलाई सेलेक्ट गरेर कन्ट्रोल ई गऱ्यौँ भने त्यसलाई अब बिच्चामा ल्याएर सेन्टरमा ल्याएर राखिदिन्छ है। अनि कन्ट्रोल यारले के गर्छ, लेफ्ट अलाइन गर्छ। कन्ट्रोल आरले के गर्छ, राइट अलाइन गर्छ। राइट अलाइन लेफ्ट अलाइन भनेको त बुझ्नुभयो नि, लेफ्ट अलाइन भनेको लेफ्टबाट सुरु हुने, राइट अलाइन भनेको राइटबाट सुरु हुने, सेन्टर अलाइन भनेको सेन्टरमा हुने, यो भनेको है। अनि कन्ट्रोल जेड भनेको जस्टिफाई, दुवैतिर के हुने, बराबर हुने। जस्तै यहाँदेखि यहाँसम्म यसरी के छ, बराबर छ नि त, हो त्यो चाहिँ के हो त, जस्टिफाइड हो है। अब कन्ट्रोल प्लस एमले के गर्छ, इन्डेन्ट द टेक्स्ट इफ नो ट्याब आर सेट, डिफल्ट इन्डेन्ट इज 0.5 इन्चेस है। यसले चाहिँ इन्डेन्टेसन गर्छ भनेको तपाईँको टेक्स्टमा चाहिँ कति ट्याब दिने त भनेको कति स्पेस दिने है, त्यो कुरा चाहिँ कन्ट्रोल यामले गर्छ। अनि कन्ट्रोल सिफ्ट यामले फेरि के गर्छ, इन्डेन्टेड है, इन्डेन्ट द टेक्स्ट भनेको अघि जुन इन्डेन्ट गरेको थियो अब त्यसले फेरि के हुन्छ, चेन्ज भएर पुरानै ठाउँमा आउँछ। अब कन्ट्रोल प्लस केले के गर्छ, इन्सर्ट अ हाइपरलिङ्क, अ लिङ्क टु अ वेब पेज भनेको जस्तै google.com facebook.com त्यहाँ थिच्यो भने के हुन्छ, सिधै फेसबुक खुल्छ। अब त्यो चाहिँ त्यसलाई हामी के भन्छौँ, हाइपरलिङ्क भनेर भन्छौँ। त्यो एउटा लिङ्क हो क्या, हामीले त्यसमा क्लिक गर्ने बित्तिकै सिधै फेसबुक खोल्छ। यदि हामीले facebook.com लेख्यौँ भने फेसबुक खोल्छ, google.com लेख्यौँ भने गुगल खुल्छ। त्यसरी के हुन्छ, हामीले जे थिच्यौँ त्यसमै रिडाइरेक्ट भइदिन्छ है, त्यो वेब पेज हो। ल अब अर्को छ अल्ट प्लस सिफ्ट प्लस डी, यसले के गर्छ, इन्टर द करेन्ट डेट फ्रम योर कम्प्युटर, आफ्नो कम्प्युटरमा भएको करेन्ट डेट यसले के गरिदिन्छ, इन्टर गरिदिन्छ। अनि अर्को छ अल्ट सिफ्ट प्लस टी, यसले के गर्छ, करेन्ट टाइम। अल्ट सिफ्ट डीले के गर्छ, डेट गर्छ भने टीले के गर्छ, टाइम गर्छ। कति सजिलो है। ल वर्किङ विथ अ डकुमेन्ट, अब डकुमेन्टसँग काम गर्दाखेरि कन्ट्रोल प्लस होम गऱ्यो भने के हुन्छ, हाम्रो डकुमेन्ट सबभन्दा बिगिनिङ भनेको सबभन्दा सुरुमा पुग्छ। अब 1000वटा पेज छ भने हामीले कन्ट्रोल प्लस होम भनेर थिच्यौँ भने सिधै त्यो 1 नम्बर पेजमा पुग्छ 1000बाट है। अब कन्ट्रोल प्लस एन्ड गऱ्यौँ भने डकुमेन्टको सबभन्दा लास्ट पेजमा पुग्छ। अब 2000वटा पेज छ, अहिले हामी 2 पेजमा छौँ भने कन्ट्रोल प्लस एन्ड भनेर थिच्यौँ भने सिधै 2000 नम्बरको पेजमा हामी पुग्छौँ है। अब अर्को छ कन्ट्रोल प्लस एफ भनेको फाइन्ड गर्ने, हामीलाई के चिज पत्ता लगाउनु पर्ने छ त, त्यो डकुमेन्टमा के लेखेको हामीलाई मिलाउनु पर्ने छ। अघि मैले होम भने होमलाई रिप्लेस गरेर के गर्नु पर्यो, रिप्लेस गरेर मलाई माई होम बनाउनु पर्यो। होम भनेर लेखेको थियो त्यसलाई रिप्लेस गरेर अब के गर्नु पर्यो, माई होम। अब मैले के गर्नुपर्छ त, सुरुमा फाइन्ड गर्नको लागि कन्ट्रोल प्लस एफ, अब त्यो फाइन्ड गरेर त्यसलाई के भनेर रिप्लेस गर्ने त भन्दाखेरि माई होम। अब त्यो के गर्ने, कन्ट्रोल प्लस एच गऱ्यौँ भने रिप्लेस हुन्छ। ल अर्को छ कन्ट्रोल प्लस इन्टर ए, इन्सर्ट अ पेज ब्रेक वेयर द कर्सर इज। अब यो इन्टरले के गर्छ,
एउटा ब्रेक गरिदिन्छ के पेजलाई अर्को पेजबाट स्टार्ट हुन्छ ब्रेक हुन्छ पेज ब्रेक हुन्छ। अब कन्ट्रोल प्लस यसले के गर्छ सेभ द डकुमेन्टलाई सेभ गर्ने काम गर्छ। कन्ट्रोल प्लस पीले के गर्छ प्रिन्ट गर्ने काम गर्छ। अनि कन्ट्रोल प्लस डब्लु अथवा अल्ट प्लस F4 थिच्यो भने के हुन्छ डकुमेन्ट क्लोज हुन्छ है। अल्ट F4 थिच्यो भने पनि क्लोज हुन्छ अथवा त्यहाँ क्लोज भनेर यसरी काट्टालाको अप्सन पनि त हुन्छ नि हैन, त्यो पनि गर्न पाइन्छ के। त्यो पनि गर्यो भने पनि के हुने हो त क्लोज नै हुने हो। अनि ओपन गर्नु पर्यो डकुमेन्ट पहिल्यै सेभ गरेर राखेको डकुमेन्टलाई अब ओपन गर्नु पर्यो भने के गर्ने कन्ट्रोल प्लस ओ है। अब न्यू डकुमेन्ट ओपन गर्नु पर्यो भने कन्ट्रोल प्लस एन गर्ने। ल हामीले यो टपिक पनि यो सब्जेक्ट पनि सकायौँ यो च्याप्टर पनि है। अब यो च्याप्टरमा एकदमै याद गर्नुपर्ने पोइन्ट्सहरू के छ त भनेर हेर्छौँ है त हामी। के पोइन्ट्सहरू छ त्यो हेरौँ है त। फर्स्टमा के भनेको छ वर्ड प्रोसेसिङ सफ्टवेयर इज अ टाइप अफ सफ्टवेयर व्हिच प्रोसेसेस द वर्ड एन्ड चेन्जेस देम इन्टु डिफाइनाइट युजर फर्म्याट है। वर्ड प्रोसेसिङले के गर्दो रहेछ त वर्ड प्रोसेसिङ सफ्टवेयर चाहिँ एउटा खालको सफ्टवेयर हो जसले चाहिँ वर्डलाई प्रोसेसिङ गर्छ त्यसलाई चाहिँ चेन्ज गर्छ। हामीलाई कस्तो खालको फर्मेटमा हामीलाई कस्तो खालको चाहिएको छ ठ्याक्कै त्यस्तै बनाउन हेल्प गर्छ है। यो पोइन्टहरू चाहिँ याद गर्नु पर्यो। अहिले क्वेसन सोध्छ नि व्हाट इज वर्ड प्रोसेसिङ भनेर सोध्छ है फेरि। ल अब वर्ड प्याड भनेको के हो इज द वर्ड प्रोसेसिङ सफ्टवेयर यस्तै खालको वर्ड प्रोसेसिङ सफ्टवेयर हो। अब वर्ड प्रोसेसिङ सफ्टवेयर भनेको के हो त वर्डलाई हामीले लेखेको त्यहाँ लेखेको कुराहरूलाई प्रोसेस गर्ने र त्यो चिजलाई चाहिँ युजरको आफ्नो अनुसारमा चेन्ज गरिदिने है। युजरलाई कस्तो चाहिएको छ त्यही अनुसारमा चेन्ज गरिदिने। ल वर्ड प्याड इज युज टु क्रिएट अफिसियल डकुमेन्ट्स सच एज लेटर माइन्युट्स एसेट्रा भनेको वर्ड प्याड हामीले किन युज गर्छौँ हामीले लेटरहरू लेख्नलाई केही डकुमेन्टहरू बनाउनको लागि त्यस्तो कुराहरूको लागि हामीले वर्ड प्याड युज गर्छौँ। अब अर्को छ द डिफल्ट फन्ट अफ वर्ड प्याड इज टाइम्स न्यू रोमन। डिफल्ट फन्ट वर्ड प्याडको डिफल्ट फन्ट यो हो त टाइम्स न्यू रोमन हो त होइन। वर्ड प्याडको डिफल्ट फन्ट के हो क्यालिब्री हो। तर हामीले सधैँ युज गर्ने चाहिँ के भन्न खोजेको त टाइम्स न्यू रोमनमै हुनुपर्छ भन्न खोजेको है। यो चाहिँ टाइम्स न्यू रोमनमा सधैँ हामीले जे डकुमेन्टहरू बनाउँदा पनि जस्तो लेटरहरू लेख्दा पनि त्यसको फन्ट के हुनुपर्छ टाइम्स न्यू रोमनमै हुनै पर्छ है त। अनि बोल्ड इटालिक र अन्डरलाइन भनेको के हो त फन्टको स्टाइल हो। हामीले स्टाइल पारी पारी लेख्न जान्छौँ हामी सक्छौँ हैन हामीले जानेको छौँ। ल अब एक्सर्साइज हेरौँ है त। एक्सर्साइजमा के छ भन्दाखेरि फर्स्टमा के भनेको छ आन्सर द फलोइङ क्वेसन्स। हामीले के गर्नु पर्यो क्वेसन आन्सर गर्नु पर्यो। फर्स्टमा व्हाट इज वर्ड प्रोसेसिङ सफ्टवेयर। ल हेर्नुहोस् त अहिले भर्खर मैले भनेको थिएँ नि तपाईँहरूलाई व्हाट इज वर्ड प्रोसेसिङ सफ्टवेयर भनेर सोध्छ के। वर्ड प्रोसेसिङ सफ्टवेयर भनेको के रहेछ वर्ड प्रोसेसिङ सफ्टवेयर इज द टाइप अफ सफ्टवेयर व्हिच प्रोसेसेस द वर्ड एन्ड चेन्जेस देम इन्टु डिफाइनाइट युजर फर्म्याट है। ल अब छ व्हाट इज वर्ड प्याड। अब वर्ड प्याड भनेको के हो त वर्ड प्याड भनेको त्यस्तै वर्ड प्रोसेसिङ सफ्टवेयर हो है। त्यही लेखिदिने है यहीँ छ नि त। वर्ड प्याड भनेको के हो इज वर्ड प्रोसेसिङ सफ्टवेयर which is used to create official documents such as letter, minutes, etc. है ल अब अर्को छ राइट डाउन द स्टेप्स टु चेन्ज द साइज अफ फन्ट। अब कुनै पनि फन्टको साइज हामीले चेन्ज गर्नु पर्यो भने के स्टेप युज गर्नुपर्ने हुन्छ के स्टेपले हामीले चेन्ज गर्नुपर्ने हुन्छ त फन्टलाई त्यो लेख्ने है। फन्टको साइज कसरी चेन्ज गर्ने कहाँ जाने त्यसपछि कति चेन्ज गर्ने त्यो सबै मैले भनिसकेको छु। हामी कहाँ जानुपर्छ त्यो फन्टको साइजलाई हामी चेन्ज गर्नको लागि फन्ट ग्रुपमा। अनि फन्ट ग्रुपमा गएर त्यहाँबाट कसरी चेन्ज गर्ने
त्यो माथिपट्टि लेखेको ठाउँमा है हामी गएर हेर्न पनि सक्छौँ। यहाँ फेरि फन्टको के भनेको छ, फन्टको ग्रुप है। ल फन्टको साइज, अब यसमा म सबै मेटिदिन्छु। ल अब यसमा हेर्नुहोस् त के छ, फन्ट। यो फन्टको साइज है। यहाँ गएर हामीले के गर्नु पर्यो, चेन्ज गर्नु पर्यो। फन्ट ग्रुपमा जाने अनि फन्ट ग्रुपमा कहाँ, फाइल भित्रको होम भित्रको यो फन्ट ग्रुपमा गएर चाहिँ के गर्ने, यो फन्ट लेखेको ठाउँमा यो डाउन एरो छ नि जुन हो, त्यो एरोलाई के गर्ने त, चेन्ज गरेर हामीले फन्टलाई चेन्ज गर्न पनि सकिन्छ है। ल त्यही कुराहरू लेख्नु पर्यो। अनि अर्को छ राइट डाउन द स्टेप्स टु सेभ अ डकुमेन्ट। सेभ गर्ने कसरी, फाइलमा जाने, त्यसपछि सेभ एजमा जाने, अनि नाम दिने अनि सेभ गर्ने, ओकेमा क्लिक गरेर। कति सजिलो। अर्को छ राइट डाउन द स्टेप्स टु एडिट अ डकुमेन्ट। कुनै पनि डकुमेन्टलाई हामीले एडिट गर्नु पर्यो भने कहाँ जाने, एडिट अप्सनमा जाने अनि एडिट गर्ने है। राइट डाउन द स्टेप्स टु चेन्ज द फन्ट स्टाइल। अब फन्टको स्टाइल चेन्ज गर्नु पर्यो भने के गर्ने, बोल्डमा थिच्ने, इटालिक बनाउने हो कि कस्तो बनाउने हो, अन्डरलाइन गर्ने हो कि के गर्ने हो, हामी त्यहाँबाट गर्न सक्छौँ। अब राइट डाउन द स्टेप्स टु कपी एन्ड पेस्ट द टेक्स्ट अफ अ फाइल। हामी के गर्ने, कसरी गर्ने कपी, क्लिपबोर्ड ग्रुपमा जाने, अनि त्यहाँ गएर कपी भन्ने अप्सनमा क्लिक गर्ने, अथवा Ctrl+C पनि गर्न सकिन्छ। अनि त्यसपछि अब कहाँ लगेर त त्यसलाई पेस्ट गर्ने त भन्दाखेरि हामी कहाँ जाने, जहाँ हो पेस्ट गर्ने त्यहीँ गएर Ctrl+V गरेर त्यसलाई पेस्ट गर्ने है। एकदमै सजिलो छ। ल एक्सर्साइज पनि हामीले सकायौँ। अब सेकेन्डमा छ फिल इन द ब्ल्याङ्क्स। अब फिल इन द ब्ल्याङ्क्स पनि भर्नु पर्यो। वर्डप्याड इज अ कस्तो खालको सफ्टवेयर हो, वर्ड प्रोसेसिङ सफ्टवेयर है। वर्डप्याड भनेको वर्ड प्रोसेसिङ सफ्टवेयर हो। अनि सेकेन्डमा छ डट टु क्रिएट अ न्यू डकुमेन्ट। कसरी गर्ने हो त, हामीले नयाँ डकुमेन्ट कसरी गर्ने, न्यू डकुमेन्ट कसरी क्रिएट गर्ने, Ctrl+N टु क्रिएट अ न्यू डकुमेन्ट। अनि पेस्ट गर्नको लागि Ctrl+V है। सेभ गर्नको लागि Ctrl+S। अनि राइट अलाइन गर्नको लागि, राइट अलाइन लेफ्ट अलाइन भनेको थियो नि, राइट अलाइन गर्नको लागि के गर्ने, Ctrl+R है। ल अब थर्डमा छ चुज द बेस्ट आन्सर। अब बेस्ट आन्सर चुज गर्नु पर्यो। वर्डप्याड भनेको के हो, वर्डप्याड इज द वर्ड प्रोसेसिङ सफ्टवेयर। यही छ एन्सर है, कति सजिलो। सेकेन्डमा छ डट इज युज टु कपी। कपी गर्नको लागि Ctrl+C। अनि डट सर्टकट युज फर राइट अलाइनमेन्ट। भर्खरै यहाँ लेखेको छ है, राइट अलाइनमेन्ट कसरी गर्ने, Ctrl+R। अब सेन्टर अलाइनमेन्टको लागि Ctrl+E। अनि प्रेस डट टु ओपन द डकुमेन्ट। ओपन गर्नको लागि Ctrl+O है, Ctrl+O। ल अब छ ट्रु अर फल्स। वर्डप्याड इज द ग्राफिक प्रोसेसिङ सफ्टवेयर। ग्राफिक हो त होइन, वर्डप्याड भनेको के हो त, वर्ड प्रोसेसिङ सफ्टवेयर हो। त्यही भएर यो के भयो त, फल्स भयो। अनि सेकेन्डमा छ Ctrl+C सर्टकट इज युज टु ओपन अ न्यू डकुमेन्ट। नयाँ डकुमेन्ट ओपन गर्नको लागि Ctrl+C भनेको छ, हो त। Ctrl+O पो न्यू डकुमेन्ट ओपन गर्नको लागि हो त है। सरी, ओपन अ न्यू डकुमेन्ट भनेको त यन हो नि त, Ctrl+N। यो के भयो, यो पनि फल्स भयो। अनि Ctrl+O ले पेस्ट गर्ने हो त होइन, कसले हो त, Ctrl+V ले हो। त्यही भएर यो पनि के भयो त,
फल्स भयो, सबै फल्स हुन्छ क्या हो है। अब CTRL प्लस N सर्टकट युज टु क्रिएट अ न्यू डकुमेन्ट, कसरी के हो त यो ट्रु हो है। ओपनको चाहिँ यो के हो त ओ नै हो है, ओ नै हो, झुकिनु हुँदैन नि हामी। यो ओपन गर्ने हो, यो के गर्ने क्रिएट गर्ने, क्रिएट गर्नको लागि CTRL प्लस N, ओपन गर्नको लागि CTRL प्लस O है। कन्ट्रोल R सर्टकट इज युज फर राइट अलाइन, राइट अलाइनको लागि कन्ट्रोल R हो कि नै हो, द्याट इज ट्रु। ल हामीले ट्रु फल्स पनि सकायौँ। अब आउँछ के भनेको छ लेबल द फिगर, यसको फिगरको नाम दिनु पर्यो। अब हामीलाई थाहा छ यो के हो त फन्ट ग्रुप हो, अनि त्यसपछि यो के हो प्याराग्राफ ग्रुप हो, यो के हो इन्सर्ट ग्रुप हो, यो के हो एडिटिङ ग्रुप हो, अनि यो के हो त क्लिपबोर्ड ग्रुप हो, यो के हो टाइटल बार हो, अनि यो के हो मेन्यु बार हो। अब त हामीलाई कन्ठै भइसक्यो के। अनि यो के हो त टुल बार हो है। अनि यसको सबभन्दा तलको यो के हो त टास्क बार। अब त हामीलाई जसले जहाँ गएर सोधे पनि हामी के गर्न सक्छौँ, मजाले भनिदिन सक्छौँ है। ल अब तपाईँहरूले के गर्नु पर्यो, प्र्याक्टिकल पनि गर्नु पर्यो। हाम्रो यहाँ के पनि रहेछ, प्र्याक्टिकल पनि रहेछ। प्र्याक्टिकलमा के छ, क्रिएट एन्ड सेभ अ न्यू डकुमेन्ट टु फाइल नेम स्कुल भनेको छ। अब तपाईँहरूले के गर्नु पर्यो, फर्स्टमा एउटा नयाँ डकुमेन्ट बनाउनु पर्यो। त्योभन्दा पहिला वर्डप्याड खोल्नु पर्यो, अनि वर्डप्याड खोलिसकेपछि सिधै CTRL प्लस N गरेर पनि नयाँ डकुमेन्ट खोल्न सक्नुहुन्छ है। यसरी पनि नयाँ डकुमेन्ट खोल्ने र त्यसको नाम के राखेर सेभ गर्ने त स्कुल भनेर सेभ गर्ने, CTRL प्लस S गर्ने, अनि गर्दाखेरि चाहिँ तपाईँलाई के नामले सेभ गर्ने भनेर त्यहाँ आफै अप्सन आउँछ, अनि त्यसलाई हामीले थिचेर के गर्ने त सेभ गर्ने है। अनि अर्को छ ओपन भ्यू एन्ड प्रिन्ट दि डकुमेन्ट। अब हामीले के गर्ने, ओपन गर्ने अनि त्यसलाई हेर्ने र लास्टमा प्रिन्ट गर्ने, कसरी गर्ने आउँछ नि है। ल अब अर्को फर्म्याट द डकुमेन्ट, त्यसलाई कस्तो बनाउने, त्यसको फन्ट स्टाइल चेन्ज गर्ने, साइज चेन्ज गर्ने, वर्ड स्पेसिङ चेन्ज गर्ने, इन्डेन्टेसन चेन्ज गर्ने, मैले सबै भनेको छु है। सबै तपाईँहरूलाई कसरी चेन्ज गर्ने मैले पढाइसकेँ। तपाईँहरूले यो प्र्याक्टिकल गर्दाखेरि चाहिँ फेरि यो भिडियोलाई एकचोटि हेर्नुपर्छ ल। अब अर्को भनेको एडिट द टेक्स्ट, हामीले लेखेको कुरालाई टेक्स्टलाई एडिट गर्ने, कसरी गर्ने, फन्ट स्टाइल चेन्ज गर्ने, साइज चेन्ज गर्ने, अनि कट गर्ने, कपी गर्ने, पेस्ट गर्ने, अनि डिलिट पनि गर्ने, गरेर सबै गरेर हेर्ने है। आफूलाई कति आउँदो रहेछ, मैले कति बुझेँ कति बुझिनँ भनेर आफैले गरेर चाहिँ हेर्नुपर्छ, अनि मात्रै के हुन्छ प्र्याक्टिस हुन्छ, अनि हामी पर्फेक्ट बन्छ है। ल यो चाहिँ हामीले के गर्यौँ, एक्सर्साइज पनि सकायौँ। ल अब हामीले लगभग क्लास 4 को सबै च्याप्टरहरू सकियो है। हामीले च्याप्टर 1 देखि यो च्याप्टर कतिसम्म, च्याप्टर 10 सम्म हामीले सकायौँ। अब के गर्छौँ हामी, अब हामी अर्को क्लासको पढ्छौँ। तर त्योभन्दा पहिला त तपाईँहरू त यो क्लास त सकाउनु पर्यो नि त होइन, फाइनल इक्जाम सकाउनु पर्यो। अनि फाइनल इक्जाम सकाएपछि मात्रै फेरि क्लास 5 को कम्प्युटर पढ्न पाउनुहुन्छ, जुन तपाईँहरूलाई मैले पढाउँछु ल है त। ल अब आजको लागि हामी यति गर्छौँ। अब हाम्रो भेट कहिले हुन्छ, अर्को क्लासमा, क्लास 5 मा है। त्यतिन्जेलसम्म चाहिँ तपाईँहरू बेस्ट गरेर क्लास 5 को चाहिँ पढ्नुपर्छ ल। क्लास 4 बेस्ट गर्नुपर्छ, क्लास 5 को चाहिँ मजाले त्यसपछि पढ्नुपर्छ है त। ल यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू एन्ड बाई बाई, टेक केयर।